नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीहरूले कुरा गर्नेछौँ कृषि लोकसेवा आयोगमा सोध्न सक्ने केही महत्त्वपूर्ण नमुना प्रश्नहरू र तिनीहरूको उत्तरहरूको बारेमा। साथीहरू, अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधानमा खाद्य सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ भनेर भनेको छ। नेपालको संविधान 2072 साल अनुसार खाद्य सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ भनेर प्रश्न सोधिएको छ। यसको उत्तर हुन्छ धारा 36 मा। नेपालको संविधानमा खाद्य सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ त? धारा 36 मा उल्लेख गरिएको छ, जसमा के भनिएको छ त? प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ र प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ र प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भनेर यी 3 वटा कुराहरू उल्लेख गरिएको छ। कसमा? नेपालको संविधान खाद्य सम्बन्धी हक धारा 36 मा यी 3 वटा कुराहरू उल्लेख गरिएको छ। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय कृषि नीतिको उद्देश्य कतिवटा छन् भनेर भनेको छ। राष्ट्रिय कृषि नीतिको उद्देश्य कतिवटा रहेका छन् त? 3 वटा रहेका छन्। र राष्ट्रिय कृषि नीति कति सालमा जारी भएको त? 2061 सालमा राष्ट्रिय कृषि नीति जारी भएको हो, जसको उद्देश्य कतिवटा रहेको छ त? 3 वटा रहेको छ। ती के हुन् त? यहाँ तल दिएको छ। व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीद्वारा उच्च एवं दिगो आर्थिक वृद्धि हासिल गरी खाद्य सुरक्षा तथा गरिबी निवारणमा योगदान गर्न के गर्नलाई? व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीद्वारा उच्च एवं दिगो आर्थिक वृद्धि हासिल गरी खाद्य सुरक्षा तथा गरिबी निवारणमा योगदान गर्न यी 3 वटा उद्देश्यहरू बनाएको छ। त्यो के हुन् त? कृषि उत्पादन एवं उत्पादकत्व बढाउने। 2 नम्बरमा रहेको छ, व्यावसायिक तथा प्रतिस्पर्धात्मक कृषि प्रणालीका आधारहरूको विकास गरी क्षेत्रीय र विश्व बजारसँग प्रतिस्पर्धात्मक बनाउने। र तेस्रो नम्बरमा रहेको छ, प्राकृतिक स्रोत, वातावरण र जैविक विविधताको संरक्षण, सम्वर्धन एवं सदुपयोग गर्ने गरी यी 3 वटा उद्देश्यहरू रहेका छन्। कसको? राष्ट्रिय कृषि नीतिको उद्देश्यहरू यी 3 वटा रहेका छन्। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नार्कले के को अध्ययन अनुसन्धान गर्दछ भनेर भनेको छ। नार्कको पूरा रूप रहेको छ नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल, जसलाई नेपालीमा नेपाल कृषि अनुसन्धान परिषद भन्ने गरिन्छ। र यहाँ प्रश्न के सोधिएको छ त भन्दाखेरि, नेपाल कृषि अनुसन्धान परिषदले के को अध्ययन अनुसन्धान गर्छ भनेर प्रश्न सोधेको छ। यसले के को अध्ययन अनुसन्धान गर्ने गर्दछ त? बाली, बागबानी, पुष्प, मत्स्य, पशु, कुखुरा, घाँस, आहारा, रोगकीरा, मौरी, रेशम, च्याउ आदिको कृषिसँग सम्बन्धित जति पनि कुराहरू छन् तिनीहरूको बारेमा अध्ययन अनुसन्धान गर्ने र तिनीहरूको के गर्ने त? त्यसमा प्रविधिहरू र जातहरूको विकास गर्ने कार्य गर्दछ। कसले? नार्कको काम के हो त? प्रविधि र जातको विकास गर्ने, जस्तै बाली, बागबानी, पुष्प, मत्स्य, पशु, कुखुरा यी आदि कृषिसँग रिलेटेड जति पनि कुराहरू छन् तिनीहरूको अध्ययन अनुसन्धान गर्ने र त्यसमा चाहिँ प्रविधि र जातहरूको विकास गर्ने काम गर्दछ। कसले? नार्कले। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, PCPS केसँग सम्बन्धित छ भनेर भनेको छ। अप्सनमा दिएको छ योजना तर्जुमा, B उत्पादन, C उत्पादकत्व, D कुनै पनि होइन। यसको सही उत्तर के हुन्छ त? अप्सन ए योजना तर्जुमा। PCPS केसँग सम्बन्धित रहेको छ त? योजना तर्जुमासँग सम्बन्धित रहेको छ। यो PCPS को पूरा रूप के रहेको छ त? PC को पूरा रूप प्रब्लम सेन्सस र PS को प्रब्लम सल्भ हो। प्रब्लम सल्भ र प्रब्लम सेन्सस, यसलाई नेपालीमा के भनिन्छ त? समस्या पहिचान तथा समस्या समाधान भन्ने गरिन्छ। यो एउटा योजना तर्जुमाको टुल्स हो, जसले के हुन्छ त भन्दाखेरि कृषकहरूले आफैले आफ्नो समस्याहरू पहिचान गर्ने, कृषकहरूले आफ्नो समस्या आफै पहिचान गर्ने र त्यसको समाधानको उपायहरू आफै खोज्ने र ती समस्याहरू आफै समाधान गर्ने। मतलब कृषकहरूमा जुन समस्या हुन्छ नि त्यो समस्याहरू कृषक स्वयं आफै पहिचान गर्छ र ती समस्याहरू आफै समाधान गर्नेलाई के भन्छ त? समस्या पहिचान तथा समस्या समाधान भन्ने गरिन्छ, PCPS भन्ने गरिन्छ। यो एउटा कार्यक्रम तर्जुमा अथवा योजना तर्जुमाको एउटा टुल्स हो। PCPS एउटा टुल्स हो।
कार्यक्रम तर्जुमामा के हुन्छ त भन्दाखेरि दुईवटा पद्धतिहरू रहेका हुन्छन्। एउटा हुन्छ टप डाउन प्रोग्रामिङ, अर्को हुन्छ बटम अप प्रोग्रामिङ। यो पिसिपिएस के को टुल्स हो त? बटम अप प्रोग्रामिङको टुल्स हो। बटम अप प्रोग्रामिङमा टुल्सहरू 4वटा रहेका छन्। 1 मा रहेको छ पिसिपिएस, 2 मा रहेको छ पिआरए, 3 नम्बरमा आरआरए र 4 नम्बरमा रहेको छ सोट एसडब्लुओटी सोट। प्रश्न नम्बर 5 मा रहेको छ फार्मगेट प्राइस भनेको के हो? फार्मगेट मूल्य भनेको के हो भनेर प्रश्न सोधिएको छ। फार्मगेट मूल्य भनेको के त भन्दाखेरि उत्पादित कृषिजन्य वस्तुको मतलब कृषिजन्य वस्तु भनेको के त भन्दाखेरि जति पनि छन् कृषिमा उत्पादन हुने वस्तुहरू, जस्तै भेजिटेबल्स भयो, फ्रुट्सहरू भयो, पल्सेसहरू भयो, सिरियल्सहरू भयो, आदि आदि जति पनि छन् कृषिमा उत्पादन हुने वस्तुहरू, त्यो वस्तुहरू जुन ठाउँमा उत्पादन भयो त्यही ठाउँमा त्यसको मूल्य निर्धारण गरिन्छ भने त्यसलाई के भन्छ? फार्मगेट मूल्य भन्ने गरिन्छ। जस्तै एउटा कृषकले आफ्नो बारीमा भेजिटेबल्स उत्पादन गर्यो, तरकारी बाली उत्पादन गर्यो र त्यो तरकारी बालीको मूल्य जुन ठाउँमा उत्पादन गर्यो त्यही ठाउँमा त्यसको मूल्य निर्धारण गरेर त्यसको मूल्य तोकेर बिक्री वितरण गर्यो, बजारीकरण गर्यो भने त्यसलाई के भन्छ? फार्मगेट मूल्य भन्ने गरिन्छ। र फार्मगेट मूल्य के हुन्छ त भन्दाखेरि किसानको उत्पादन थलोमा र घर दैलोमा मात्र निर्धारण गरिन्छ। अब यहाँनिर प्रश्न यसरी पनि सोधिन सक्छ, किसानको उत्पादन थलोमा अथवा घर दैलोमा मात्र निर्धारण गर्ने मूल्यलाई के भनिन्छ भनेर भन्यो भने कुन मूल्य भनिन्छ त? फार्मगेट मूल्य भन्ने गरिन्छ। यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ कपास विकास समितिको अध्यक्ष को हुन्छ? कपास विकास समितिको अध्यक्ष को हुन्छ भनेर भनेको छ। अप्सन ए कृषि मन्त्री, बी कृषि सचिव, सी कृषि विभाग निर्देशक, डी मा रहेको छ कपास विकास समितिको प्रमुख। यसको सही उत्तर हुन्छ अप्सन बी कृषि सचिव। कपास विकास समितिको अध्यक्ष को हुन्छ त? कृषि सचिव हुने गर्दछ। यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ विषादी समितिको अध्यक्ष को हुन्छ भनेर प्रश्न सोधेको छ। अप्सन ए कृषि मन्त्री, बी कृषि सचिव, सी कृषि विभाग महानिर्देशक र डी मा रहेको छ प्लान्ट क्वारेन्टाइन प्रमुख। यसको सही उत्तर हुन्छ अप्सन बी कृषि सचिव। विषादी समितिको अध्यक्ष को हुन्छ त? कृषि सचिव हुन्छ। प्रश्न नम्बर 8 मा रहेको छ बदामको उत्पत्ति देश कुन हो भनेर भनेको छ। बदाम कुन देशमा उत्पत्ति भएको हो अथवा ओरिजिन भएको हो भनेर प्रश्न सोधेको छ। अप्सन ए नेपाल, बी भारत, सी अस्ट्रेलिया, डी ब्राजिल। यसको सही उत्तर हुन्छ अप्सन डी ब्राजिल। बदामको उत्पत्ति देश कुन हो त? ब्राजिल हो। प्रश्न नम्बर 9 बाला बाहिर ननिस्की भित्रै पाक्ने धान कुन हो? मतलब हामीले धान लगायौँ भने धानको बाला बाहिर निस्किन्छ र त्यो बालाहरू पाक्ने गर्दछ। यहाँ प्रश्न के सोधेको छ त भन्दाखेरि बाला बाहिर ननिस्किँदै हैन भित्र नै पाक्ने धानलाई कुन धान भनिन्छ अथवा कुन जातको धान चाहिँ बाला बाहिर ननिस्केरै भित्रै पाक्ने गर्दछ भनेर प्रश्न सोधेको छ। अप्सन ए हल्दीनाथ, बी बहुगुनी, सी गमाडी, डी मा रहेको छ बिन्देश्वरी। यसको सही उत्तर हुन्छ अप्सन सी गमाडी धान। गमाडी धानको जात चाहिँ त्यसको बाला बाहिर ननिस्केरै के हुन्छ त? भित्रै पाक्ने हुन्छ। प्रश्न नम्बर 10 मा रहेको छ साधारण अवस्थामा मौरीको गोला कसरी निरीक्षण गर्नुपर्दछ भनेर भनेको छ। साधारण अवस्थामा यदि मौरीलाई कुनै पनि रोगहरू किराहरू लागेको छैन, मौरी एकदम सामान्य अवस्थामा छ भने त्यस्तो अवस्थामा मौरीको गोला कसरी निरीक्षण गर्नुपर्दछ भनेर प्रश्न सोधेको छ। अप्सनमा दिएको छ ए 7 दिनमा एक पटक, बी 15 दिनमा एक पटक, सी 1 महिनामा एक पटक, डी 2 महिनामा 3 पटक। यसको सही उत्तर हुन्छ अप्सन बी 15 दिनमा एक पटक। यदि मौरीहरू कुनै पनि रोग किराहरू लागेको छैन, मौरी सामान्य अवस्थामा छ भने त्यस्तो अवस्थामा तिनीहरूको गोला कसरी निरीक्षण गर्नुपर्दछ त? 15 दिनमा एक पटक निरीक्षण गर्नुपर्दछ। प्रश्न नम्बर 11 ठेकी फल कुन फलफुलको अर्को नाम हो भनेर भनेको छ। अप्सन ए ड्र्यागन फल, बी एभोकाडो, सी मेकाडेमिया नट, डी किवी। यसको सही उत्तर हुन्छ अप्सन डी किवी। ठेकी फल कुन फलफुलको अर्को नाम हो त? किवी फलफुलको अर्को नाम
हो। प्रश्न नम्बर 12 मा रहेको छ नेपालमा चिया भित्राउने व्यक्ति को हुन् भनेर भनेको छ। अप्सन ए गजराज सिंह थापा, बी हिरालाल गिरी, सी नेत्रलाल बस्नेत, डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन डी कुनै पनि होइन। नेपालमा चिया भित्राउने व्यक्तिको हुन् त जङ्गबहादुर राणा हुन् र नेपालमा पहिलोपटक चिया रोप्ने व्यक्तिको हुन् त गजराज सिंह थापा हुन्। गजराज सिंह थापा चाहिँ पहिलोपटक नेपालमा चिया लगाउने व्यक्ति हुन् र भित्र्याउने व्यक्ति चाहिँ हुन् त जङ्गबहादुर राणा हुन्। प्रश्न नम्बर 13 मा रहेको छ रुखमा फल्ने सबैभन्दा ठुलो फल कुन हो? अप्सन ए आँप, बी मेवा, सी रुखकटहर, डी स्याउ। यसको सही उत्तर हुन्छ अप्सन सी रुखकटहर। रुखमा फल्ने सबैभन्दा ठुलो फल कुन हो त? रुखकटहर हो। यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ तलका धानका जातहरूमध्ये चैते धानको जात कुन हो भनेर भनेको छ। यहाँ तल अप्सनमा केही धानका जातहरू दिएको छ। यी धानको जातहरूमध्ये कुन जात चैते धानको जात हो भनेर प्रश्न सोधिएको छ। अप्सन ए जानकी, बी सावित्री, सी कञ्चन, डी बिन्देश्वरी। यसको सही उत्तर हुन्छ अप्सन डी बिन्देश्वरी। बिन्देश्वरी धानको जात कुन हो त? चैते धानको जात हो। यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ मनोकामना साथ कुन बालीको उन्नत जात हो? अप्सन ए धान, बी गहुँ, सी उखु, डी मकै। यसको सही उत्तर हुन्छ अप्सन डी मकै। मनोकामना साथ कुन बालीको उन्नत जात हो त? मकै बालीको उन्नत जात हो। प्रश्न नम्बर 16 मा रहेको छ कृषि निकायहरूलाई एउटै छानोमुनि राख्ने नीति अनुसार कहिले 5वटा विभाग एउटैमा गाभिएको थियो? अप्सन ए विक्रम सम्वत 2045, बी विक्रम सम्वत 2049, सी विक्रम सम्वत 2052, डी विक्रम सम्वत 2057। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2049। कृषि निकायहरूलाई एउटै छानामुनि राख्ने नीति अनुसार कहिले 5वटा विभागलाई एउटैमा गाभियो त? विक्रम सम्वत 2049 सालमा एउटैमा गाभिएको थियो। यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ कम्पोस्ट बनाई गोब्रे च्याउ खेती गर्दा कति पटक पल्टाउनु पर्दछ? यदि हामीहरूले गोब्रे च्याउको खेती गर्न लाग्यौँ भने, गोब्रे च्याउको लागि कम्पोस्ट तयार गर्न लाग्यौँ भने त्यो कम्पोस्टलाई हामीहरूले कति पटक पल्टाउनु पर्दछ? त्यो कम्पोस्ट पुरा नबन्दासम्म त्यसलाई हामीले कति पटक पल्टाउनु पर्दछ भनेर प्रश्न सोधिएको छ। अप्सन ए 5 पटक, बी 6 पटक, सी 7 पटक, डीमा रहेको छ 8 पटक। यसको सही उत्तर हुन्छ अप्सन डी 8 पटक। हामीहरूले कम्पोस्ट बनाउन लाग्यौँ भने, गोब्रे च्याउ खेतीको लागि कम्पोस्ट बनाउन लाग्यौँ भने त्यसलाई हामीहरूले त्यो कम्पोस्ट तयार नहुँदासम्म कति पटकसम्म पल्टाउनु पर्दछ त? 8 पटकसम्म पल्टाउनु पर्दछ। प्रश्न नम्बर 18 ट्राइकोडर्मा कस्तो जीवाणु हो? अप्सन ए अरू जीवमा आश्रित हुने, बी ढुसी, सी परभिक्षी, डी पखेटा भएको पुतली। यसको सही उत्तर हुन्छ अप्सन बी ढुसी। ट्राइकोडर्मा कस्तो जीवाणु हो त? ढुसी जीवाणु हो। प्रश्न नम्बर 19 रस्टिक स्टोर बनाउन उपयुक्त क्षेत्र कुन हो? मतलब रस्टिक स्टोर हामीहरूले बनाउनलाई भने कुन क्षेत्रमा उपयुक्त हुन्छ भनेर भनेको छ। अप्सन ए हिमाल, बी पहाड, सी तराई, डी सबै। यसको सही उत्तर हुन्छ अप्सन बी पहाड। रस्टिक स्टोर बनाउन उपयुक्त क्षेत्र कुन हो त? पहाडी क्षेत्र उपयुक्त हुन्छ। प्रश्न नम्बर 20 मा रहेको छ मध्य पहाडमा आलु खेती गर्ने उपयुक्त समय कुन हो? हामीहरूले मध्य पहाडी क्षेत्रमा आलु खेती गर्न लाग्यौँ भने त्यो आलु खेती गर्नको लागि कुन समय उपयुक्त हुन्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा रहेको छ अप्सन ए फागुनदेखि चैत, बी पौषदेखि माघ, सी असोजदेखि मङ्सिर, डीमा रहेको छ वैशाखदेखि जेठ महिनासम्म। यसको सही उत्तर हुन्छ अप्सन बी पौषदेखि माघ। मध्य पहाडी क्षेत्रमा आलु खेती गर्नलाई भने कुन समयमा लगाउँदा उपयुक्त हुन्छ त? पौषदेखि माघ महिनामा लगाउँदा उपयुक्त हुन्छ। प्रश्न नम्बर 21 कम्पोस्ट मल कुहाउने पदार्थ कुन हो? यहाँ तल केही पदार्थहरूको नाम दिएको छ। ती पदार्थहरूमध्ये कुन पदार्थले कम्पोस्ट कुहाउन मद्दत गर्दछ? कम्पोस्ट मल बनाउँदाखेरि हामीहरूले कुहाउनको लागि के प्रयोग गर्दा छिटो कुहिन्छ अथवा कुन पदार्थले कुहाउन मद्दत गर्छ भनेर प्रश्न सोधिएको छ। अप्सन ए जोरन,
बी कृषि चुन, सी खरानी, डी युरिया। यसको सही उत्तर हुन्छ अप्सन ए जोरन। हामीहरूले कम्पोस्ट मल बनाउँदा जोरन हाल्यौँ भने कम्पोस्ट मल छिटो कुहिने र राम्रोसित कुहिने हुँदछ। प्रश्न नम्बर 22मा रहेको छ सिप्रोल्योर कुन किराको लागि प्रयोग हुन्छ? अप्सन ए सुर्तीको लार्भा, बी गोलभेडाको गभारो, सी धानको पहेँलो गभारो, डीमा रहेको छ कफीको गभारो। यसको सही उत्तर हुन्छ अप्सन सी धानको पहेँलो गभारो। सिप्रोल्योर कुन किराको लागि प्रयोग हुन्छ त? धानको पहेँलो गभारोको लागि प्रयोग हुने गर्दछ। प्रश्न नम्बर 23मा रहेको छ ओनो र नोहो कुन फलफुलको जात हो? अप्सन ए नरिवल, बी किवी, सी एभोकाडो, डीमा रहेको छ स्ट्रबेरी। यसको सही उत्तर हुन्छ अप्सन डी स्ट्रबेरी। ओनो र नोहो कुन फलफुलको जात हो त? स्ट्रबेरी फलफुलको जात हो। प्रश्न नम्बर 24 कुन चाहिँ जरेबाली समूहमा पर्ने तरकारी हो? यहाँ अप्सन दिएको छ मुला, पिँडालु, सी आलु, डी सबै। यसको सही उत्तर हुन्छ अप्सन ए मुला। मुला चाहिँ जरेबाली समूहमा पर्ने तरकारी हो। प्रश्न नम्बर 25 कुन बाली नगदे बाली समूहमा पर्छ भनेर भनेको छ? अप्सनमा रहेको छ ए उखु, बी जुट, सी कपास, डी सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। यसै गरी प्रश्न नम्बर 26मा रहेको छ कर्मी मौरी कति दिनमा परिपक्व वयस्क हुन्छ? मतलब जुन चाहिँ कर्मी मौरी हुन्छ त्यो चाहिँ कति दिनमा परिपक्व अथवा वयस्क हुने गर्दछ भनेर भनेको छ? अप्सन ए 15 दिन, बी 21 दिन, सी 24 दिन, डीमा रहेको छ 32 दिन। यसको सही उत्तर हुन्छ अप्सन बी 21 दिन। कर्मी मौरी कति दिनमा परिपक्व हुने गर्दछ त? 21 दिनमा परिपक्व हुन्छ। यसै गरी प्रश्न नम्बर 27मा रहेको छ दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यापार सम्बन्धी महासन्धि कन्भेन्सन अन इन्टरनेसनल ट्रेड इन्डेन्जर्ड स्पेसिस अफ वाइल्ड फाउन्ड एन्ड फ्लोरालाई छोटकरीमा के भनिन्छ भनेर भनेको छ? अप्सनमा दिएको छ अप्सन ए CIVIES, बी CITES, सीमा रहेको छ CITEA र डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन बी CITES। CITES को पूरा रूप के हो त? कन्भेन्सन अन इन्टरनेसनल ट्रेड इन्डेन्जर्ड स्पेसिस अफ वाइल्ड फाउन्ड एन्ड फ्लोरा रहेको छ। प्रश्न नम्बर 28मा रहेको छ GMO को पूरा रूप के हो? यसलाई नेपालीमा के भन्छ त? अनुवंशज परिवर्तन जीवाणु भन्ने गरिन्छ। GMO को पूरा रूप के हो भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ ए जेनेटिकल्ली मोडिफाइड अर्गानिजम, बी जेनेटिकल्ली म्यानेज अर्गानिजम, सी जेनेरल्ली मोडिफाइड अर्गानिजम, डीमा रहेको छ जेनेटिकल्ली मोडिफाइड अर्ग्यान। यसको सही उत्तर हुन्छ अप्सन ए जेनेटिकल्ली मोडिफाइड अर्गानिजम। GMO को पूरा रूप के हो त? जेनेटिकल्ली मोडिफाइड अर्गानिजम हो। यसै गरी प्रश्न नम्बर 29मा रहेको छ तरकारी बालीको वर्गीकरणको आधारमा खुर्सानी कुन समूह अन्तर्गत पर्दछ? हामीले तरकारी बालीहरूलाई विभिन्न किसिमले वर्गीकरण गरेको छ। जरे बाली, फुल बाली, हैन, त्यसपछि फल बाली भनेर विभिन्न किसिमले वर्गीकरण गरेको छ। ती वर्गीकरण अनुसार खुर्सानी कुन समूहमा पर्दछ भनेर भनेको छ? अप्सन ए कोसे बाली समूह, बी जरे बाली समूह, सी फल समूह, डीमा रहेको छ साग समूह। यसको सही उत्तर हुन्छ अप्सन सी फल समूह। खुर्सानी कुन समूह अन्तर्गत पर्दछ त? फल समूह अन्तर्गत पर्दछ। प्रश्न नम्बर 30मा रहेको छ सुन्तला जात फलफुल र स्याउ भण्डारणका लागि के प्रयोग गरिन्छ? कुन स्टोर प्रयोग गरिन्छ भनेर भनेको छ? सुन्तला र स्याउलाई भण्डारण गर्नको लागि कुन स्टोरलाई प्रयोग गर्ने गरिन्छ भनेर प्रश्न सोधेको छ। अप्सन ए सेलार स्टोर, बी रस्टिक स्टोर, सी माथिको दुबै, डी माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी माथिको दुबै। सेलार स्टोर र रस्टिक स्टोर दुवै प्रयोग गर्ने गर्दछन्। के स्टोर गर्नलाई? सुन्तला स्टोर गर्नलाई रस्टिक स्टोर र स्याउ भण्डारण गर्नलाई सेलार स्टोर प्रयोग गर्ने गरिन्छ। यसै गरी प्रश्न नम्बर 31मा रहेको छ नेपाल सरकारको अनुदान लिई स्थापना भएको नर्सरी कम्तीमा कति वर्षसम्म सञ्चालन गर्नुपर्छ? जुन चाहिँ हामीहरूले नेपाल सरकारले दिएको अनुदानलाई उपयोग गरेर हामीले नर्सरी स्थापना गऱ्यौँ भने त्यो नर्सरी कम्तीमा पनि कति वर्षसम्म सञ्चालन गर्नुपर्दछ भनेर प्रश्न सोधेको छ। अप्सन ए 1 वर्ष, बी 3 वर्ष, सी 4 वर्ष, डीमा रहेको छ 5 वर्ष।
यसको सही उत्तर हुन्छ अप्सन डी 5 वर्ष। नेपाल सरकारबाट अनुदानमा लिई स्थापना गरेको नर्सरी कम्तीमा पनि कति वर्षसम्म सञ्चालन गर्नुपर्दछ त? 5 वर्षसम्म सञ्चालन गर्नुपर्दछ। प्रश्न नम्बर 32 मा रहेको छ समूहको प्रमुख विशेषता तलका मध्ये कुन हो भनेर भनेको छ। यहाँ तल अप्सनहरू दिएको छ। यी अप्सनहरूमध्ये समूहको प्रमुख विशेषता कुन हो भनेर प्रश्न सोधिएको छ। अप्सन ए बाहुल्यता, बी एकता, सी साझा लक्ष्य, डी माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। समूहको प्रमुख विशेषता कुन हो त? बाहुल्यता, एकता र साझा लक्ष्य, यी तीनवटै चाहिँ समूहको प्रमुख विशेषताहरू रहेका छन्। प्रश्न नम्बर 33 मा रहेको छ कुनै पनि नीति, नियम, विधि, विधानमा रही निर्माण गरिने समूह कुन हो भनेर भनेको छ। यहाँ समूह दिएको छ, जस्तै औपचारिक, अनौपचारिक, अनियमित समूह भनेर समूहहरू दिएको छ। यी समूहहरूमध्ये कुन समूह चाहिँ नीति, नियम, विधि, विधानमा रही निर्माण गर्नुपर्दछ अथवा नीति, नियम, विधि र विधानमा रही निर्माण हुने समूह कुन हो भनेर प्रश्न सोधिएको छ। अप्सन ए औपचारिक समूह, बी अनौपचारिक समूह, सी अनियमित समूह, डी प्राथमिक समूह। यसको सही उत्तर हुन्छ अप्सन ए औपचारिक समूह। कुनै पनि नीति, नियम, विधि, विधानमा रही निर्माण गरिने समूह कुन समूह त? औपचारिक समूह हो। प्रश्न नम्बर 34 मा रहेको छ समूहले आफ्नो वार्षिक प्रगति विवरण र चालु आर्थिक वर्षको कार्यक्रम तयार पारी प्रत्येक वर्षको कुन महिनामा पेश गर्दछ भनेर भनेको छ। कुनै पनि समूहले आफ्नो वार्षिक प्रगति विवरण र चालु आर्थिक वर्षको कार्यक्रमहरू तयार पारेको हुन्छ र त्यो कार्यक्रमहरू प्रत्येक वर्षको कुन महिनामा पेश गर्दछ भनेर भनेको छ। अप्सन ए असार, बी साउन, सी भदौ, डीमा रहेको छ असोज। यसको सही उत्तर हुन्छ अप्सन बी साउन महिनामा। कुनै पनि समूहले आफ्नो वार्षिक प्रगति विवरण र चालु आर्थिक वर्षको कार्यक्रम तयार पारी प्रत्येक वर्षको कुन महिनामा पेश गर्दछ त? साउन महिनामा पेश गर्ने गर्दछ। प्रश्न नम्बर 35 मा रहेको छ कुनै उद्देश्य प्राप्त गर्नको लागि कुनै संस्था वा व्यक्तिद्वारा उत्प्रेरणा दिई गठन भएको समूह कुन हो भनेर भनेको छ। यदि कुनै व्यक्ति वा कुनै संस्थाले उत्प्रेरणा दिई त्यो समूह गठन गर्छ भने त्यस्तो समूहलाई के भनिन्छ भनेर भनेको छ। अप्सनमा दिएको छ ए औपचारिक समूह, बी सहायक समूह, सी उत्प्रेरित समूह, डीमा रहेको छ उपभोक्ता समूह। यसको सही उत्तर हुन्छ अप्सन सी उत्प्रेरित समूह। प्रश्न नम्बर 36 मा रहेको छ प्रसार कार्यकर्ताले कसको आवश्यकता चाहना अनुसार कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर प्रश्न सोधिएको छ। कुनै प्रसार कार्यकर्ता हुन्छ, त्यो प्रसार कार्यकर्ताले चाहिँ कसको आवश्यकता र चाहना अनुसार कार्यक्रम सञ्चालन गर्नुपर्दछ त? अप्सनमा दिएको छ नेताको, बी अगुवाको, सी किसानको, डी सरकारको। यसको सही उत्तर हुन्छ अप्सन सी किसानको। प्रसार कार्यकर्ताले कसको आवश्यकता चाहना अनुसार कार्यक्रम सञ्चालन गर्नुपर्छ त? किसानको आवश्यकता चाहना अनुसार कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 37 मा रहेको छ राष्ट्रिय स्तरमा ग्रामीण विकासका लागि नीति निर्धारण कुन निकायले गर्दछ भनेर भनेको छ। राष्ट्रिय स्तरमा ग्रामीण क्षेत्रहरू विकास गर्नको लागि नीति निर्धारण कुन निकायले गर्दछ भनेर भनेको छ। अप्सन ए कृषि विकास मन्त्रालय, बी योजना आयोग, सी नेपाल सञ्चार, डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन बी योजना आयोग। राष्ट्रिय स्तरमा ग्रामीण विकासका लागि नीति निर्धारण कुन निकायले गर्ने गर्दछ त? योजना आयोगले गर्ने गर्दछ। प्रश्न नम्बर 38 मा रहेको छ तरकारी नर्सरीको ब्याटको चौडाइ सामान्यतया कति राख्ने चलन छ भनेर प्रश्न सोधिएको छ। हामीले तरकारी नर्सरीहरू बनाउन लायौँ भने त्यो ब्याट बनाउन लायौँ भने त्यो ब्याटको चौडाइ सामान्यतया कति राख्दा उपयुक्त हुन्छ भनेर प्रश्न सोधिएको छ। अप्सन ए 0.5 मिटर, बी 1.0 मिटर, सी 2 मिटर, डी 3 मिटर। यसको सही उत्तर हुन्छ अप्सन बी 1 मिटर। तरकारी नर्सरीको ब्याट बनाउँदा चौडाइ सामान्यतया कति राख्नु पर्दछ त? 1 मिटर राख्ने गरिन्छ। प्रश्न नम्बर 39 कृषि प्रसार शिक्षाले किसानको कुन कुरा परिवर्तन गराउन सहयोग गर्दछ भनेर भनेको छ। अप्सन ए ज्ञान, बी सिप, सी धारणा, डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। कृषि प्रसार शिक्षाले किसानको कुन कुरा परिवर्तन गराउन सहयोग गर्दछ त?
किसानको ज्ञान, सिप र धारणा परिवर्तन गर्न मद्दत गर्दछ। प्रश्न नम्बर 40 मा रहेको छ कृषि बजार सूचना प्रणालीले के कुराको बारेमा जानकारी गराउँछ भनेर भनेको छ। अप्सनमा दिएको छ ए कृषि उत्पादन, बी माग, सी मूल्य, डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। कृषि बजार सूचना प्रणालीले के कुराको बारेमा जानकारी गराउँदछ त कृषि उत्पादन, माग र मूल्य यी तीनवटै कुराको बारेमा जानकारी गराउने गर्दछ। प्रश्न नम्बर 41 मा रहेको छ विभिन्न बालीका लागि अनुपयुक्त माटो कुन हो भनेर भनेको छ। हामीहरूलाई थाहा छ माटोको विभिन्न प्रकारहरू रहेका छन्। कुनै धेरै उपयुक्त हुन्छ मतलब कुनै खेतीको लागि एकदम योग्य हुन्छ, कुनै कम योग्य हुन्छ हैन। यहाँ प्रश्न के सोध्यो भन्दाखेरि बालीका लागि अनुपयुक्त मतलब अयोग्य ठहरिएको माटो कुन हो, अयोग्य माटो अथवा अनुपयुक्त माटो कुन हो भनेर भनेको छ। अप्सनमा दिएको छ ए चिम्टाइलो माटो, बी दोमट माटो, सी बलौटे माटो, डी पाँगो माटो। यसको सही उत्तर हुन्छ अप्सन सी बलौटे माटो। प्रश्न नम्बर 42 मा रहेको छ माटोमा गडेउला रहेको अवस्थामा कस्ता कार्य पुरा हुन्छ भनेर भनेको छ। अप्सन ए पोषक तत्त्वको अभाव हुन्छ, बी बिरुवालाई बढी पोषक तत्त्व प्राप्त हुन्छ, सी बालीको लागि अनुपयुक्त माटो बनाउने गर्दछ, डी रोग लाग्न सहज हुन्छ। यसको सही उत्तर हुन्छ अप्सन बी बिरुवालाई बढी पोषक तत्त्व प्राप्त हुन्छ। माटोमा गडेउला रहेको अवस्थामा कस्ता कार्यहरू पुरा हुन्छ त बिरुवालाई बढी पोषक तत्त्वहरू प्राप्त हुने गर्दछ। प्रश्न नम्बर 43 मा रहेको छ कुन कारणले बलौटे माटो खेतीका लागि उपयुक्त हुँदैन भनेर भनेको छ। अप्सनमा दिएको छ यस माटोमा जैविक पदार्थ हुँदैन, बी चिस्यान अधिदैन, सी माथिका डुबै, डी यो माटोमा राम्रो खेती गर्न सकिन्छ। यसको सही उत्तर हुन्छ अप्सन सी माथिको डुबै। बलौटे माटोमा कुन कारणले गर्दा हामीले खेती गर्न गाह्रो हुन्छ त अथवा कुन कारणले गर्दा उपयुक्त हुँदैन त खेतीको लागि भनेर प्रश्न सोधिएको थियो। यसको उत्तर के रहेको छ त यस माटोमा जैविक पदार्थ हुँदैन मतलब बलौटे माटोमा जैविक पदार्थहरू कम हुने गर्दछ र चिस्यान अधिदैन, त्यही भएर यो माटो चाहिँ उपयुक्त हुँदैन। प्रश्न नम्बर 44 मा रहेको छ तलको कुन कारणले दोमट माटो खेतीका लागि प्रभावकारी हुन्छ भनेर भनेको छ। कुन कारणले गर्दा चाहिँ दोमट माटो खेतीको लागि उपयुक्त हुन्छ भनेर प्रश्न सोधिएको छ। अप्सन ए यो माटोमा लामो समयसम्म चिस्यान अधिन्छ, बी जैविक पदार्थ प्रशस्त हुन्छ, सी माटोका गुणहरू रहेका हुन्छन्, डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। यी तीनवटै कारणले गर्दा के हुन्छ त दोमट माटो खेतीको लागि एकदम उपयुक्त हुने गर्दछ। प्रश्न नम्बर 45 तलका मध्ये कुन माटोको मुख्य काम हो भनेर भनेको छ। यहाँ अप्सन दिएको छ ए बिरुवालाई पानी खनिज पदार्थ पुर्याउनु, बी खाना संश्लेषण गर्नु, सी माथिका डुबै, डीमा रहेको छ माथिको कुनै होइन। यसको सही उत्तर हुन्छ अप्सन ए बिरुवालाई पानी खनिज पदार्थ पुर्याउनु। तलका मध्ये कुन माटोको मुख्य काम हो भनेर प्रश्न सोधिएको थियो। त्यसको उत्तर के रहेको छ त बिरुवालाई पानी खनिज पदार्थ पुर्याउनु चाहिँ माटोको मुख्य काम हो। प्रश्न नम्बर 47 मा रहेको छ आजकाल फलफुल बिरुवाको प्रसारणमा वानस्पतिक तरिका बढी रोज्ने गरिन्छ किन भनेर प्रश्न सोधिएको छ। हामीहरूलाई थाहा छ फलफुल बिरुवालाई दुई किसिमले प्रसारण गरिन्छ, एउटा हुन्छ सेक्सुअल विधि, अर्को हुन्छ एसेक्सुअल विधि। यहाँ प्रश्न के सोधिएको छ त भन्दाखेरि सेक्सुअल विधिको तुलनामा एसेक्सुअल विधिलाई किन बढी प्राथमिकता दिएको छ अथवा त्यो विधिबाट एसेक्सुअल विधिबाट प्रसारण किन बढी गरिन्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ बढी बिरुवा उत्पादन गर्न, बी स्वास्थ्य बिरुवा उत्पादन गर्न, सी सजिलो र सस्तो हुन्छ त्यही भएर, डीमा रहेको छ माउ बोटका गुणहरू प्राप्त गर्न। यसको सही उत्तर हुन्छ अप्सन बी स्वास्थ्य बिरुवा उत्पादन गर्न। प्रश्न नम्बर 48 मा रहेको छ फलफुल बोटलाई निश्चित आकार र रूप दिन गरिने काटछाँटलाई के भनिन्छ भनेर भनेको छ। हामीहरूले फलफुल बोटलाई कुनै निश्चित आकार र रूप दिनको लागि जुन काटछाँट गर्छौँ त्यो काटछाँटलाई के भनिन्छ भनेर प्रश्न सोधिएको छ। अप्सन ए प्रुनिङ, बी ट्रेनिङ, सी टपिङ, डी कटिङ। यसको सही उत्तर हुन्छ अप्सन सी टपिङ। टपिङ भनेको के त भन्दाखेरि फलफुल बोटलाई निश्चित आकार र रूप दिनेलाई के भन्छ त टपिङ भन्ने गर्दछ।
प्रश्न नम्बर 49, एक रोपनी जग्गामा मेवाको बिरुवा कति लगाउन सकिन्छ भनेर प्रश्न सोधिएको छ। अप्सन ए 50 वटा, बी 60 वटा, सी 70 वटा, डीमा रहेको छ 80 वटा। यसको सही उत्तर हुन्छ अप्सन ए 50 वटा। प्रश्न नम्बर 50, र चुस्ने किराहरूको लागि प्रभावकारी नियन्त्रण कुन किसिमको विषादीले गर्न सकिन्छ भनेर भनेको छ। जुन चाहिँ चुसेर खाने मुखाकृत भएका प्रकृति भएका किराहरू हुन्छन्, चुसेर चुसुवा किसिमका किराहरू हुन्छन्, ती किराहरूलाई नियन्त्रण गर्नको लागि कुन किसिमको विषादी हामीले प्रयोग गर्दा उपयुक्त हुन्छ भनेर प्रश्न सोधिएको छ। अप्सन ए सिस्टेमिक इन्सेक्टिसाइड प्रयोगबाट, बी कन्ट्याक्ट इन्सेक्टिसाइड, सी माथिको दुवै, डीमा रहेको छ माथिको कुनै होइन। यसको सही उत्तर हुन्छ अप्सन ए सिस्टेमिक इन्सेक्टिसाइड प्रयोग गरेर चुसेर खाने किराहरूलाई प्रभावकारी नियन्त्रण गर्न सक्दछौँ अथवा उपयुक्त नियन्त्रण गर्नको लागि के गर्नुपर्दछ त सिस्टेमिक इन्सेक्टिसाइडको प्रयोग गर्नुपर्दछ। साथीहरू, आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।